मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल, संचार मन्त्री जम्मै क्रिस्टियन गाय एजेन्ट हुन्। हिजोको गल्तीबाट पाठ सिक्नुहोस्, नभए जनताले पाठ सिकाउँछ, जनताले पाठ सिकाउँछ। भ्रष्टाचार, मुद्दावाद, मेरो रगत उम्लिरहेको छ र रात मेरा अनिद्रित छन् युवा मित्रहरू। यो देश तपाईँहरूको काँधमा छ। यो खर्गौली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो गुठी समाप्त पार्नेको पछाडि क्रिस्टियन धर्मावलम्बीको षड्यन्त्र छ। सेनाभित्र नक्काली माओवादी पनि थिए र जति पनि भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। क्रिश्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ परम्परामाथि यो फेरि पनि धावा बोलेको छ। यो गुठी विधेयक ल्याएर जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन? गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब देश राख्ने जिम्मा तपाईँ हाम्रो हो। इतिहासको सबभन्दा कठिन घडीमा छ। अब देश राख्ने जिम्मा तपाईँ हाम्रो हो। अब म अलिकति गुठीको कुरो गर्छु। हिजो हाम्रा संचार मन्त्रीले गोर्खा पत्र र कान्तिपुर पत्रिकामा एउटा वक्तव्य दिए, गुठी किन अन्त्य गर्नु पर्यो। उनले कारण दिए, गुठी भनेको सामन्तवादको प्रतीक हो। सामन्तवाद अन्त्य गर्नेका क्रममा हामीले गुठी समाप्त पार्दैछौँ भनेर घोषणा गरे। यो गुठी समाप्त पार्नेको पछाडि क्रिस्टियन धर्मावलम्बीको षड्यन्त्र छ। हाम्रा नेपालका कम्युनिस्ट पार्टी प्रधानमन्त्री पुष्पकमल दाहाल, संचार मन्त्री जम्मै क्रिस्टियन गाय एजेन्ट हुन्। गरिदिए बापत यिनीहरूलाई करोडौँ डलर आउँछ। त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म, बुद्ध धर्म को आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई, कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नु पर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो दश समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईँहरूले केही दिन पछाडि सुन्नुहोला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन? पृथ्वीनारायण शाहले एकीकरण गरे। यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराए, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको। अब तपाईँहरू सोध्नुहोला, यो गुठीको विधेयकले के गर्दैछ? 56 को 7 गुठीको पहिले उहाँहरूका कार्यकर्तालाई मोही दिलाइन्छ। पहिलो काम स्थानीय निकायले सिफारिस गर्छ, फलानाले यो गुठी कमाएको भनेर सिफारिस गरेपछि त्यसलाई उहाँले मोही दिनुहुन्छ। त्यो मोहीले आधी जग्गा पाउँछ,
मै र जग्गा धनी बापत आदि मै बापत पायो अब आदि जग्गा उहाँले मालपोतको रजिस्ट्रेसन प्रयोजनको मूल्यको 25% राखेर रैतान परिवर्तन गर्नुहुन्छ अब यो ऐन पास भएर नेपालमा एक वर्ष यो ऐन लागू भयो भने गुठी भन्ने काहीँ पनि भेटिँदैन अब यो गुठीको हामीलाई फाइदा के छ यो हाम्रो धर्म संस्कृति गुठी हेर्नका लागि संसारका मान्छे नेपालमा आउँछन् हाम्रो पर्यटकको माध्यम भनेको गुठी हो धर्म हो संस्कृति हो गुठी सिद्ध्याइदिएपछि धर्म पनि सिद्धियो पर्यटन पनि सिद्धियो नेपाललाई सिक्किमीकरणको डिजाइन अन्तर्गत उहाँले यो गुठी सिद्ध्याउनु हुँदैछ गुठी भनेको साम्यवाद होइन गुठी भनेको साम्यवाद हो सामूहिक निर्णय गरिन्छ काठमाडौँका गुठी मलामी गुठी छन् समूहले निर्णय गर्छ मलामी जान्छ काठमाडौँका गुठी परेवा गुठी छन् त्यो परेवालाई चारो खुवाउँछ काठमाडौँमा गुठी बाँदर गुठी छन् त्यो बाँदरलाई दाना खुवाउँछ यो भनेको प्रकृति प्रेमी चिज हो त्यसैले सामन्तवाद चाहिँ को हो नेपालमा कम्युनिस्ट हुन् सबभन्दा ठुलो सामन्त पुष्पकमल दाहाल हो सामन्त मात्रै होइन 17,000 मान्छेको हत्यारा पनि हो सबभन्दा ठुलो सामन्त खड्गौली हो सामन्त मात्रै होइन 28 सालमा धर्म प्रसाद ढकालको टाउको काटुवा पनि हो अब मान्छेका ज्यान मार मान्छेलाई सुतेको ठाउँमा टाउको काट्नेको स्थान जेलमा मात्रै छ अब यिनीहरूलाई जेल हाल्नुपर्छ जेल सामन्त भनेको भ्रष्टाचारी हो सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो 34 अरबको क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ सबभन्दा ठुलो भ्रष्टाचारी खड्गौली हुन् 4,63 करोड वाइट मनीको भ्रष्टाचार गरेका छ होइन भने भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ त्यो आयोगमा नागरिकले छानेका मान्छे बस्छन् पञ्चायतकालदेखि खड्गौलीसम्मको छानबिन गरौँ तयार हुनुहुन्छ भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन तयार हुनुपर्छ जब आयोग बनाउँदैनन् त्यसको अर्थ के हो यिनीहरू नै हुन् भ्रष्टाचार अब नेपालमा भारतबाट कम्युनिस्ट समाप्त भयो भारतमा कम्युनिस्टको बिउ पनि छैन अब नेपालबाट कम्युनिस्टको बिउ आन्दोलन गर्नुपर्छ जब कम्युनिस्ट रहन्छ यो देशको राष्ट्रियता जहिले पनि खतरामा छ जय नेपालबाट म भन्छु यो कङ्ग्रेसको जय नेपाल होइन यो सशस्त्र प्रहरीको जय नेपाल होइन यो देशमा कम्युनिस्टको हो चिन्न सकेका छैनौँ हामीले किनकि शिक्षा स्वास्थ्य विकास कहाँ गयो कम्युनिस्टको प्रजातन्त्रको बाइ द पिपुल अफ द पिपुल फर द पिपुल भन्छ बाइ इज रिप्लेस्ड बाइ बाइ किङ देशमा गएको छ फर द पिपुल भन्छ टाढा जनताबाट फर द पिपुल गएको छ तपाईँ आफै निर्णय गर्नुहोस् इच्छा खोजेको हामीले त्यही व्यवस्था हो अफ द पिपुल भन्छ डेमोक्राटले कहाँ गयो जनताको सरकार ओ एफएफ अफ जनताको लागि बन्द भएको महसुस तपाईँ हामीले गरेका छौँ यो देशमा 3 आई प्रिभेल भएको छ किङ जस्टिस छ सर्वोच्च अदालतमा समेत प्रभाव पारेको छ होला न्याय मरिसकेको छैन न्याय बाँचिरहेको छ तर त्यहाँ विभिन्न दबाबहरू भइरहेको छ अबका दिनमा दबाब नजाओस् दबाब दिने यो नागरिक हो त्यहाँ सरकार बनाउने नागरिक हो देश बचाउने नागरिक हो स्मरण रहोस् संविधानको 48 धारामा तपाईँको हाम्रो कर्तव्य लेखेको छ त्यो कर्तव्यमा प्रधान सेनापतिको काम कर्तव्य छैन आइजिपीहरूको काम कर्तव्य छैन प्रधानमन्त्रीको काम कर्तव्य छैन प्रधान न्यायाधीशको काम कर्तव्य छैन राष्ट्रपतिको त्यहाँ काम कर्तव्य छैन 48 को कबाट घसम्ममा नागरिकहरूको तपाईँको कर्तव्य छ
सार्वजनिक सम्पत्तिको रक्षा गर्नु यो देशको सार्वभौमताको रक्षा गर्नु तपाईँ हाम्रो जिम्मेवारी छ। मैले यो किन भन्दैछु भन्दाखेरि कतिपय ठुला ठुला पत्रकार साथीहरू कुन कुन पृष्ठका पत्रकारको आउनु भएको छैन मलाई थाहा छैन, आउनु भएकोलाई स्वागत छ, जो आउनु भएको छैन उहाँ आउनु भएकोले चाँडैबाट पाइ भाइ छ तपाईँलाई। रिपोर्ट आज कुन कुन पत्रिका र कुन कुन सञ्चारबाट पास भयो प्रसारण भयो तपाईँलाई थाहा छ मलाई भन्दा। अब चाहिँ यो देशमा इनजस्टिस इनसेक्युरिटी इनस्टेबिलिटी छ, त्यसलाई फैलाएर नेपालको संस्कार नेपालको संस्कृति नेपालमा भएका सम्भावना ग्रिन डलर पर्यटनको सुविधा के सम्भावना छ वाइट डलर हाइड्रोको सम्भावना छ त्यो भन्दा र उत्तरको बजार दक्षिणको बजारको बिचको स्ट्राटेजिक पोजिसन छ, यसलाई विकास गर्ने नेपालको हितमा राख्ने अधिकार हाम्रो हो। अब सबै विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ, अब नेपालको एउटै भागमा जानुहोस्, यो चाहिँ आएर यदि नेपालको माटोले मागेको राजनीतिक व्यवस्थाको हामीले गर्भधारण गराउन सकेनौँ भने आजकै दिनबाट नेपाल बादमा लाग्न आह्वान गर्दछु। साथै नेपालका प्रशासक नेपालका प्रधान सेनापतिलाई पनि यसैबाट अनुरोध गर्दछु, हिजो जति जे जे गल्ती भए नक्कली माओवादी नै भए सेनामा, सेनाभित्र नक्कली माओवादी पनि थिए, अब त्यो विगतलाई नभुलेर अगाडि बढाउँ। अबको सेना प्रहरी प्रशासन भनेको नेपाललाई नेपालीको लागि नेपालको संस्कारको लागि नेपालको धर्म संस्कृतिको लागि नेपाली हकको लागि बढाउँ आह्वान गर्छु। हिजोको गल्तीबाट पाठ सिक्नुहोस्, नभए जनताले पाठ सिकाउँछ, जनताले पाठ सिकाउँछ। भ्रष्टाचार मुद्दावाद मेरो रगत उम्लिरहेको छ र रात मेरा अनिद्रित छन् युवा मित्रहरू, यो देश तपाईँहरूको काँधमा छ। आज एउटा भ्रष्टाचारको विरोध गर्दा ज्ञानेन्द्र साईको जुन हालत गरिया छ त्यो के सही छ? यस्ता भ्रष्टाचारीहरूको विरोध हामीले गर्न नपाइने, त्यो देश हाम्रो होइन, हामीले यस्ता भ्रष्टाचारको विरोध गर्न पाउनुपर्छ। र त्यो विरोध मात्र होइन ती भ्रष्टाचारीलाई कारवाही पनि हुनुपर्छ। आज वाइट बडी कमान्डको प्रतिवेदन नागरिक समाजले दिने हो, सरकारको काम होइन। सरकारले धर्मको नाममा जुन वितण्डवाद खडा गरिरहेछ, तपाईँलाई कुरो जान्नुहोस्, भाकपा र नेकपा भेटिकन सिटीका सन्तान हुन्, यिनको जन्म भनेको हिन्दू धर्म मास्नलाई भएको छ। हाम्रो धर्म संस्कृति लाई प्रहार गर्दा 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 आज आएर नेवारहरूको गुठी गुठीले के बिगारेको छ, गुठीलाई बिगार्दैछन्। जति पनि युवा खाडी गएको छ तिनको दोष के छ? यो गरिबमा गरिब देश नेपालमा जन्मेको भनेर यो ती युवाहरू जसले आफ्ना घर परिवार छोडेर गएका छन् तिनका पैसाबाट यो देश चलिरहेको, अनि यिनीहरूको मौज मस्तीलाई यिनीहरूको शोक सहललाई के तपाईँ हामीले परिवर्तन चाहेको हो? यो परिवर्तन अब जुन जनता यो जुन जनता ओर्लिरहेको छ यो देशको अब अन्तिम र परिणामकारी परिवर्तन हुनेछ, र जति पनि भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। र यो नेपाल अब सतीले श्राप गरेको होइन, अब सतीले आशिष दिएको देश बनाउने हो तपाईँ हामीले। जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई म त झुन्डाउने भनेको छु, दण्ड होइन, तिनीहरूको एउटै दण्ड छ, जसले हाम्रो देशलाई बिगारेका छन्, जसले हाम्रो देशका युवाहरूको भविष्य हाम्रो सन्ततिको भविष्य जसले बिगारेको छ तिनीहरूलाई यहाँ ल्याएर झुन्डाउनु पर्छ। म जेलको पक्षमा छैन, तिनीहरूलाई तुरुङ्ग पार्ने हो, तुरुङ्गै त्यही नै एउटा दण्ड छ, अत्याचारको एउटा सीमा हुन्छ। देश यसरी बिगार्न पाउँछ? देश तिनको बाउको हो, देश तपाईँ हाम्रो सबै हो, तपाईँ हामी सबैको देश हो। यो देशमा तपाईँ हाम्रो उत्तिको अधिकार छ। आज सपनाको खेती गरेर सपना बाँडेर हामीलाई चाहिँ नि बर्बाद पार्न पाइन्छ? आज व्यवसाय चौपट छ, कुनै पनि तपाईँ व्यवसाय गर्नुलाई तपाईँलाई यति गाह्रो छ तपाईँ जेसुकै भन्नुहोस्। अर्थमन्त्रीले अस्ति भन्नु कि युवा रोजगारमा कोही पनि ऋण लिन आउन ऋण दिन्छौँ,
युवा गर्ने ऋण दिन्छौ? आज नदी ऋण दिए भए मान्छेहरू खाडीमा र मलेसियामा चौकीदारी गरेर बस्छ नेपाली? आफ्नो घर परिवार बिचल्लीमा पारेर कसलाई लाग्छ विदेश जानलाई? तर अझै पनि यिनीहरू ढाँडको खेती गरेर सपनाका खेती गरेर तपाईँ हामीहरूलाई बिगार्दैछन्। ख्याल गर्नुहोला, अबको भविष्य तपाईँ हामीले सम्हाल्ने हो, तपाईँ हाम्रो भविष्य हामीले नै सम्हाल्नुपर्छ। यी नेताहरूको चङ्गलबाट बाहिर निस्किनलाई म आज सबै नेपाली युवा युवती वृद्ध आमा बुवा सबैलाई आह्वान गर्छु, अहिले भएन भने कहिले पनि हुँदैन। जय नेपाल। क्रिश्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ परम्परामाथि यो फेरि पनि धावा बोलेको छ, यो गुठी विधेयक ल्यायो। तत्काल यो गुठी विधेयक फिर्ता लिनका निम्ति म यो कठपुतली, यो सरकारलाई, यो क्रिश्चियनको कठपुतली सरकारलाई यहाँबाट म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, देश अहिले यो आक्रान्त अवस्थामा पुर्याउनका निम्ति यो पार्लियामेन्टमा बस्नेहरूलाई यो अधिकार छैन, यो खड्गौली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो देश संसारभरि छरिएर रहेका ओमकार परिवारहरू, संसारभरि छरिएर रहेका प्रकृति पूजकहरू, सिखहरू, जैनहरू, किराँत धर्मावलम्बीहरू, हामी वैदिक हिन्दूहरूको देश हो यो। त्यसैले हाम्रो यो देशमा हाम्रो धर्म, संस्कृति, हाम्रो परम्परा, हाम्रो आस्थाका धरोहरहरूलाई यसरी पटक पटक आक्रमण गर्ने, कहिले क्रिश्चियनको विवादित चाहिँ चर्चसँग आबद्ध संस्थाले यहाँ आएर यो देशमा चाहिँ होली वाइनको चाहिँ यहाँ हाम्रो गङ्गा जल छर्किने देशमा आएर होली वाइन छर्किने अधिकार यिनीहरूलाई छैन। जसरी हिजो नेपाली जनतालाई झुक्क्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य गुन्डा डाका फटाहरूले हामी योग्यहरूमाथि चाहिँ अहिले चाहिँ शासन गरिराखेका छन् र एउटा भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज उठाउने ज्ञानेन्द्र साईमाथि प्रहार गरिराखेका छन्, यिनीहरूको जतिसुकै भर्सना गरे पनि त्यो कमी हुनेछ। त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु यो अभियानमा र विश्व हिन्दू महासङ्घको नेपाल च्याप्टर, त्यसै गरी हाम्रा विभिन्न जिल्लामा भएका सङ्गठनहरू जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो गुठी विधेयकको विरोधका निम्ति पनि अहिले विरोध भइराखेको छ र मेरो सम्पूर्ण सङ्गठनलाई पनि यो विरोधमा सहभागी हुनका निम्ति पनि म आह्वान गर्दछु। यसै गरी आदरणीय उपस्थित दाजुभाइ दिदी बहिनीहरू, हामीले थाहै पाइसक्यौँ अहिलेको यो सरकारले सञ्चार विधेयक ल्यायो र सञ्चार कर्मीहरूमाथि हटकरी लाउनका निम्ति चाहिँ अहिले ढोल पिटेर हिँडिराखेको छ, म त्यसको विरोध गर्न चाहन्छु। त्यसै गरी नागरिकता विधेयक ल्यायो जुन नागरिकताका कारणले गर्दा अङ्गीकृतहरूलाई यो देशको हेड अफ द स्टेट बनाउने प्रपञ्चर गरिराखेको छ, त्यसको पनि म घोर विरोध र भर्सना गर्न चाहन्छु। अहिले हाम्रा अभियन्ता ज्ञानेन्द्र साईमाथि भएको दमन, निर्दयी व्यवहार, कुटपिट भनेको यो देशमा कुनै पनि वाक स्वतन्त्रता छैन भन्ने दृष्टान्त हो त हो। कुनै पनि कुरा संविधानमा कानुनले वाक स्वतन्त्रता ग्यारेन्टी गरेको अक्षरमा मात्रै सीमित भयो, व्यवहारमा त्यो चिज लागू भएन। यो भनेको राज्य दमन हो, राज्य दमनको विरुद्धमा तपाईँ हामीले एकबद्ध भएर निरन्तर आग्रह गरेनौँ भने, अभियानमा लागेनौँ भनेदेखि यो राज्य दमन बढ्दै जानेछ। त्यसैले आज भर्खरै मात्र सरकारले गुठी विधेयकको छलफल गरिरहँदा, सरकारका मान्छेहरू गुठी विधेयक प्रस्तुत गरिरहँदा, यो गुठी विधेयक पास गर्दा सामन्तवादको अन्त्य हुन्छ भनिरहँदाखेरि मलाई के भन्न मन लाग्छ भने, यदि यो गुठी विधेयक पास गरियो, अगाडि बढाइयो भने सामन्तवादको सुरुवात हुन्छ। त्यसैले नेपालको धर्म संस्कृतिको रक्षाका निमित्त हामीले एकजुट हुन आवश्यक परिरहेको छ। हामी जित्दै छौँ भ्रष्टाचारीलाई कारबाही, यही म
आन्दोलन छैन यही देशमा गर्ने छौ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ, जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन साँच्चै हुन्छ, 100% हुन्छ। 2-4 जना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ढुक्क हुनुहोस्, किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा जन्मिसकेका छन्। जर्मनका खक्का यी नाराहरू नेपालमा चल्दैनन्, यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्वभरि मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो 2-4 जनाको देश होइन, गौतम बुद्धको भूमि हो, भिरकुटीको भूमि हो, सीताको भूमि हो, यो देवभूमि हो। देवभूमिमा अन्याय हुन सक्दैन। आज तपाईँका अगाडि आएर म बोलिरहेछु, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिए र तपाईँको अगाडि आउँदैन थिए, ती कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो। अब यो देशमा म 27 वर्षको भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्, कहिलेसम्म कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 वर्षको हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ, छोरा जन्म्यो अमेरिका, अस्ट्रेलिया बेचिदेऊ, यो कहिलेसम्म हुँदैन भन्छु म सबैले भन्नु, हुँदैन। हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ, 100% गर्नुपर्छ, सम्पूर्ण नागरिक लाग्नुपर्छ। यो देश एकजनाको होइन, तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ, बुझ्नुभयो? कहिल्यै नसोच्नुहोस् राष्ट्रले के दियो, गयो सडकको अगाडि टायर बाल्यो अनि राष्ट्रले तपाईँलाई केही दिन्छ? पक्कै दिँदैन। आफूले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गरौँ, प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ, देश आफै भन्छ। म आज तपाईँलाई अब यो कुरा भयो, यो दमन गर्यो कुट्यो पिट्यो म भन्दिनँ, भगवान्लाई साक्षी राख्छु म छातीमा, यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र साई एउटा मानव हो, उनलाई माफी दिन तयार छ, तर अपराध स्वीकार गर्नु पर्यो। म तपाईँलाई यो ज्ञानेन्द्रले किन विरोध गर्यो भनेर सोच्नु भयो होला, म तपाईँलाई डाटा देखाउँछु, यहाँ म डाटाभन्दा बाहिर बोल्दिनँ, यही डाटाको टाउको दुख्या हो तिनीहरूलाई। बजेटको टोटल एक्सपेन्सेस भन्छ, यसलाई के भन्छ, खर्च भन्छ। प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन्, मुख्यमन्त्री बनाएका छन्, गाडी हिँडाएका छन्, सबै गरेका छन्, तर बिचरा जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन, गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। पैसा छैन भन्छन् यो देशमा, किन पैसा छैन? जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ? अनि अर्को कुरा, तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ, बिचरा यी सेलफोन देखाउँछन्, सबैले हेर्नुहोस् त, प्रत्येक सेलफोनमा कर तिरिएको छ, मैले लगाएको खातामा कर तिरिएको छ, मैले लगाएका यी कपडामा कर तिरिएको छ, हुँदाहुँदा यो मेरो ब्यान्डेजमा पनि 5% कर तिरिएको छ, जब मेरो यो प्लास्टर गरेको छ। तर त्यो कर के गर्छन् थाहा छ? त्यो अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडा ज्यू, म तपाईँलाई भन्छु आउनुहोस् कम्पिटिसन गरौँ, तपाईँ विद्ध कुन विश्वविद्यालयबाट पढ्नुभयो, तपाईँ राम्रो मान्छे हो, म राम्रै मान्छु, तर विकास यसरी हुँदैन। तपाईँलाई म भन्छु, क्यापिटल एक्सपेन्डिचर भन्छ भनेको विकास खर्च भन्छ, तपाईँको जम्मा 1,44,43 करोड 54 लाख पोहोर सालको सरकारले गरेछ, जब प्रधानमन्त्रीले मात्रै
1,68 अर्ब खर्च गरेका छन्। देशको तपाईँको विकास खर्च भन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ। यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ, बाँकी 89 रुपियाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हकिम र डिएसपी साहब इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो, या 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने, 90 रुपियाँ चाहिँ सांसद जनप्रतिनिधि वडा अध्यक्ष गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई। यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म छोटकरीमा भन्छु, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ। बिचरा 3 मिनटमा परारी कुड्न पठाए, र अहिले पनि भन्छौँ खड्का प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्री ज्यू, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु। कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ, खर्च भनेको जम्मा बजेट भनेको 15,32,96,71,00,00 रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु, 5% 5% जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्लान् जिडिपी भने के हो? ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5% बढ्दाखेरि सरकारले राजस्व 14% बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्मे हो? यो हुँदैन, हुँदैन। हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ, हामी ढुक्क हुनुहोस्। 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ कि यो देश यिनीहरूकै लागि हो। अब म छोटकरीमा गएँ, शिक्षा र विज्ञानमा कति खर्च बजेट छुट्याएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुट्याएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुट्याएको छ, बाँकी पैसा हाकिम लेखाएका छन्। यो हुँदैन। प्रत्येक नागरिकलाई जम्मा बजेट 2,12,67,53,246 रुपियाँ छ शिक्षा क्षेत्रमा छुटाएको बजेट। यदि देशका 77 जिल्लामा बाँडिदिने हो भने पछाडि तपाईँको 2,12,67,53,246 रुपियाँ आउँछ, माफ गर्नु लागि। र यदि एक जिल्लामा 10,000 मात्र विद्यार्थी भइदिए भने एकजना विद्यार्थीलाई 2,12,675 रुपियाँ पर्छ। तर त्यो विद्यार्थीले न कहिले त्यो पैसाको मुख देख्छ, न त शिक्षा पाउँछ, जहिले पनि प्राइभेटतिर ठेस्याठेसै छ भने यो अब हुँदैन, हुँदैन। अर्को स्वास्थ्य क्षेत्रमा खुब ठुलो योगदान गरे भन्छन्, डाटा छ, आउनुहोस् बहस गर्नुहोस्। जम्मा 68,78,00,00,000 छुट्याउनु भएको छ स्वास्थ्य क्षेत्रमा। यहाँभन्दा अगाडि मैले भने सर्लाहीमा 83 जनालाई एकजना टिचर छ भने भक्तपुरमा 17 जनालाई एकजना टिचर छ। शिक्षा मन्त्री ज्यू गएर पढ्नुहोस्, आतङ्ककारीका किताब बोकेर देशको शिक्षा मन्त्री बन्न 29,000 जम्मा अहिले हाम्रो शिक्षालय विद्यालय छन्, त्यसमा 20,000 अहिले पनि भौतिक पूर्वाधार बनाइएको छैन, त्यही जग्गा बेचेर यिनीहरूले तपाईँको सपिङ कम्प्लेक्स बनाउँछन्। यो हुँदैन, हुँदै हुँदैन। स्वास्थ्य क्षेत्रमा त बिचरा 68,78,00,00,000 छुटाएका छन्। यो भनेको जम्मा यो भनेको तपाईँको कति भनेको 4% बजेट छुटाएका छन् स्वास्थ्य क्षेत्रमा। एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने जम्मा 4 रुपियाँ उसको स्वास्थ्यमा खर्च हुन्छ, बाँकी 95 रुपियाँ 52 पैसा यी हाकिम र मुख्यमन्त्रीले झन्डा हल्लाएर खर्च गर्छन्। यो हुँदैन, हुँदै हुँदैन। जनताको पैसा मिसयुज गर्न पाइँदैन,
पाइँदैन यो जनताको पैसा हो केपी खड्गप्रसाद ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको घरको पैसा होइन यो भ्रष्टाचार गर्न पाइँदैन भ्रष्टाचारीलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ कृषि क्रान्ति गरौँ भन्छन् ठुलो कुरा गर्छन् कृषि क्रान्तिमा अर्थमन्त्रीज्यू कृषिमा जम्मा 2.27% बजेट खर्च गरेका छ यदि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने जम्मा 2 रुपियाँ तपाईँको कृषि क्षेत्रमा जान्छ अरू बाँकी तपाईँको 98 रुपियाँ यी हाकिमले खान्छन् यो पनि हुँदै हुँदैन अब रोजगारी दिए भन्छन् आज लोकसेवाका साथीहरू यहाँ विरोध गरेर बस्छन् कहाँ गयो रोजगारी जम्मा रोजगारीमा बिचाराले 0.45% छुटाएका छन् 0.45% यो भनेको एकजना नागरिकले 100 रुपियाँ तिर्छ भने जम्मा 45 पैसा मात्र रोजगारीमा खर्च भएको छ अनि रोजगारी दियौँ भनेर अरिङ्गाललाई मात्र रोजगारी दिएर हुँदैन देशका जनतालाई दिनुपर्छ टक्कै हुँदैन प्रधानमन्त्री कार्यक्रम देख्नु भएको छ नि हेलमेट लगाएर मकै गोड्छन् बिचरा अगाडिको मैले विश्वमा कहीँ पनि देखिनँ भएका मकै फाँडेर हेलमेट लगाएर गोरु चराएर प्रधानमन्त्री तपाईँको रोजगारको कार्यक्रम सकेका छन् यो पैसा दुईजना कार्यकर्ताको होइन तमाम नेपालीको अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुनुपर्छ प्रत्येक डाटा छन् यो डाटा प्रधानमन्त्री र अर्थमन्त्रीले सुन्नुपर्छ यो देश अब इको पोलिटिक्स भन्दा अर्थ राजनीतिक अब हुनुपर्छ यी लेनिनवाद मार्क्सवाद कहाँ के बाद अब छोडिदिनुहोस् नेपालवाद र चन्द्र र सूर्यवाद चाहियो हामीलाई त्यो चाहिएन सबैलाई एकपटक अन्तिममा भन्छु भ्रष्टाचारी देश बेच्न पाइँदैन यस्ता भ्रष्ट सरकार चाहिँदैन ज्ञानेन्द्र साई मरे पनि केही हुँदैन हजारौँ ज्ञानेन्द्र साई जन्मिन्छन् हस् धन्यवाद साथीहरू अलिकति पछाडि छ राष्ट्र पुलिस मर्दाबाद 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 मर्दाब
आज प्रेस काउन्सिल दिएको पुस्तक वाइट बडी वे गनिन तामा नागरिक आयोगको मोरेको छानबिन लागू गर लागू गर नागरिक आयोगको मोरेको प्रतिवेदन लागू